पैसा लिने तर काम नगर्ने कामबाट भाग्ने काम बिगार्ने कारणले चाहिँ नि विकल आएको हो जसले गाली गर्छ कुरो मलाई थाहा छ अनि त्यति नै कारणले गरेर चाहिँ नि उसले हाम्रो घरमा अट्याक गरेको थियो अनि अट्याक गर्दा चाहिँ उसको इन्टेन्सन चाहिँ ड्याडीले गाली गरेको या ड्याडीसँग उसको नराम्रो भएको मात्रै नभएर चाहिँ होल फ्यामिलीलाई नै मार्छु भन्ने चाहिँ उसको रिजन दिन्छ किन भन्दाखेरि म आफै पनि हल भएको छु कुरामा मेरो पनि खुकुरीले चाहिँ अगाडिबाट हानेको पछाडिबाटसम्म निस्किएको छ मेरो जीवन खाँदै गएको छ अनि अब मेरो मामुको पनि त्यसमै त्यही दिन डेथ भएको छ मेरो भाइलाई पनि अट्याक गर्नु खोजेको तर उसले कोठाभित्र चाहिँ लक लगाएर बसेको कारणले मेरो भाइ बाँचेको तपाईँले कोठामा लक लगाइदिनु तपाईँले लगाइदिनु कोठामा मैले लगाएको होइन मलाई अब दुईजना घरभित्र आएको थियो दुईजना मध्ये एकजना चाहिँ नि मलाई अट्याक गरेको थियो अर्को चाहिँ नि मेरो दाजुलाई चाहिँ मेरो मामु बाहिर चाहिँ भोकासम्म जाँदाखेरि मेरो मामुलाई खुट्टा नै मुख थुनेर हालेको मैले सुनेपछि म बाहिर निस्केको म बाहिर निस्किएपछि म सानै थिएँ मलाई अट्याक गरेको मलाई चाहिँ कुकुरीले अट्याक गरेको छ अनि त्यसपछि अर्को मान्छे चाहिँ मैले देख्दाखेरि मेरो डाडको कोठाभित्र छिरेको हो अब मेरो भाइले पनि देखेको थियो त्यतिखेर त्यो सबै भएपछि भाइ दाजुले भाइ त्यतिखेर 12 बजी अनि अब त्यहाँबाट भएपछि अब म त त्यहाँबाट सिधै हस्पिटल पुगिहालेँ अब मैले केही गर्न नसक्ने भएपछि मेरो जिउभरि घाउै घाउ भएपछि मैले चाहिँ खुट्टाले धकालेर लडेपछि चाहिँ म भागेर बाहिर निस्केर म मान्छे बनाउँछु भनेर बाहिर निस्किएपछि म अनकन्सियस भएर म लडिहालेँ बाटोमा त्यसपछि अब म केही गर्न नसक्ने भएपछि मलाई पछि हस्पिटल लिएर गयो अब त्यसपछि अब पुलिसको फलोअपहरू पनि भएको छ धेरै चिज बनाउनु अब म 14 इयर्समा चाहिँ धेरै चिज भयो तर अब लास्ट फ्यु इयर्समा चाहिँ जब सिआइडीमा केस आइपुग्छु मैले चाहिँ एकदम टुटी आउने सिधा कुरा गर्दाखेरि इयर चाहिँ मैले प्रोग्रेस देख्न थालेँ अनि त्यसमा पनि अब स्पेसल टाइम्स गर्छु साइन्टालामा धेरै अगाडि टेक्निकल एनालिसिस पार्टमा चाहिँ मलाई भनिरहनु भएको छ मसँग मेरो उहाँसँग फलोअप पनि भइरहेको थियो उहाँले मलाई त्यसरी गर्दैछ भाइ भनेर सान्त्वना दिने नै काम पक्का हुन्छ भन्ने कुरा चाहिँ गरिरहनु भएको थियो त्यसपछि हाम्रो अमित भाइ उहाँले पनि धेरै हेल्प गर्नुभएको छ लास्ट फ्यु डेजमा मैले याद गरेको छु मलाई जति छटपटी थियो उहाँ पनि त्यति नै छटपटाएर चाहिँ के गरेर हुन्छ भनेर चाहिँ लास्ट फ्यु डेजमा धेरै मिहिनेत गर्नुभएको छ थ्याङ्क यू भेरी मच कुन हस्पिटल त्यति बेला उपचार म त्यतिखेर बी हस्पिटलमा उपचार भएको थियो त्यतिखेर यस्तो केसहरू चाहिँ बी हस्पिटलमा मात्रै लिने कारणले गरेर चाहिँ मेरो घरको साइडमा एकजना नर्स हुनुहुन्थ्यो उहाँले चाहिँ मलाई याद छ त्यतिखेर बी हस्पिटल लिएर जाउँ नत्र अरूतिर हो भने बी हस्पिटल नै पठाउँछ भन्नुभएको मलाई याद छ त्यही भएर मलाई बी हस्पिटल लिएर उनीहरू कहिले चाहिँ काम गर्थे मलाई थाहा छैन मेरो विचारमा 6 महिना मलाई एक्ज्याक्टली थाहा छैन